दर्शक महानुभावहरू अहिले चाहिँ म श्राद्ध गर्न भनेर पिप्ले जाँदैछु। ओके आज साउन महिनाको अन्तिम सोमबार पनि हो। एक दुईवटा त्यहाँ म गोदान गरेर एक दुईवटा सिधा पनि लिनुपर्ने हुनसक्छ। त्यो अब त्यहीँ गएपछि थाहा हुन्छ। र हाम्रो अङ्कलले चाहिँ यहाँ घाँसको भारी लिएर आउँदै हुनुहुन्छ है, गाई बस्तुलाई खुवाउन भनेर। एकदम मेहनती हुनुहुन्छ हाम्रो अङ्कल। म कहाँ भर्खर उठेर आउनु, मैले योग गरेर बिहान 5 बजे उठेर 4:30 बजे उठेर मुखसुख धोएर त्यसपछि 5 बजे योगमा आएँ। योग गरी भ्याएर घरमा आएर घरमा पूजा गरेर त्यहाँबाट म डेरी गएँ। डेरीबाट आएर 2 गिलास तातो पानी खाएँ। त्यसपछि एउटा स्याउ खाएँ। त्यसपछि चाहिँ म तयार भएर चाहिँ म आएँ। कहाँ भर्खर उठ्नु। ल हाम्रो भिडियो हेरिदिनु होला, माया गरिदिनु होला। ल हस्त धन्यवाद। प्यारा दर्शक महानुभावहरू, म चाहिँ अहिले पिप्ले आइपुगेको छु। ल हेर्नुहोस्, यो रमणीय ठाउँ जुन देखिरहनु भएको छ यो चाहिँ पिप्ले हो। पिप्ले अब अहिले त यहाँनिर ढलन गरेर बाटो आयो। अलिकति उता भयो भने चाहिँ पानी परायो बेलामा चाहिँ चिप्लिन सक्ने सम्भावना हुन्छ। पिप्ले झन्डै चिप्ले। भन्न पर्ने अवस्था पनि आउन सक्छ पानी पऱ्यो भने चाहिँ। अहिले चाहिँ मौसम एकदमै सफा छ, न गर्मी छ न जाडो छ। आनन्दको महसुस आभास भइरहेको छ दर्शक महानुभावहरू। अब अगाडि म भिडियो बनाउने नै छु, हामीसँगै रहनु होला। हस्त धन्यवाद। प्यारा प्यारा दर्शक महानुभावहरू, म चाहिँ यो पिप्ले चोकबाट चाहिँ हिँडै छु। अलि भित्र देउराली चोक पुग्नुपर्ने भएको कारणले गर्दा र म अब यो हिँड्दा हिँड्दै केही रमाइलो त गर्नु पऱ्यो भनेर एउटा म प्रश्न हजुरहरूलाई सोध्नु गइरहेको छु। तुमसे ना हो पाएगा। एउटा मान्छे चाहिँ हिँडिरहेको रहेछ। उसले आकाशबाट अँध्यारोमा हिँड्दा हिँड्दै आकाशमा केही देखेछ अनि भुइँमा पनि केही देखेछ। अनि उसले के भन्छ भने झरेर म झरिन, नझरेको भए झर्थेँ भनेछ क्या। चीटिंग करता है तू। के भन्नु खोज्यो होला नारायण सन्चै? झरेर म झरिन, नझरेको भए झर्थेँ भनेर भनेछ। ल यसको अर्थ चाहिँ खुलाउनुहोस् दर्शक महानुभावहरू। प्यारा दर्शक महानुभावहरू, श्राद्ध गर्नुपर्ने घरमा म आइसकेको छु। ल हेर्नुहोस्, हाम्रो अधिकारी अङ्कलको घरमा। ल हेर्नुहोस् यही हो घर। ल अब म कुछ बनाउनु थाल्छु है। प्यारा दर्शक महानुभावहरू, यहाँ चाहिँ अचार बन्दैछ। आन्टीले अब मिठो अचार एकछिनमा बनाउनुहुन्छ है। ल हेर्नुहोस्, सबै यहाँ प्रक्रियाहरू पुरा भइसकेको छ। यतापट्टि अब यहाँ रोटी बन्दैछ। अब यतापट्टिको व्यक्तिले चाहिँ नदेखाउनु भने मैले उहाँलाई देखाउन चाहिनँ। ल हेर्नुहोस्, यता चाहिँ सेल बन्दैछ है। ल यस्तो छ, 3टा दाईहरू चाहिँ यहाँ तयार भइसक्नु भएको छ श्राद्ध गर्न भनेर। यता सिधा पनि बनिसकेको छ। ल अब हामी श्राद्ध सुरु गर्छौँ। श्राद्ध सुरु गरेपछि चाहिँ अब भिडियो बनाउन मिल्दैन। हामी एकदम ध्यानमा केन्द्रित हुनुपर्छ, श्रद्धापूर्वक श्राद्ध गर्नुपर्छ। ल हामीसँगै रहनु होला। महानुभावहरू, मैले चाहिँ अहिले यहाँ स्याउ केरा दही भोजन गर्दैछु। बहुत तेज हो रहा है। हाम्रो दाजुले चाहिँ पिण्ड बटार्दै हुनुहुन्छ, हजुर देख्न सक्नुहुन्छ। महानुभावहरू, श्राद्ध चाहिँ सम्पन्न भइसकेको छ हाम्रो। अब यहाँ दाजुले चाहिँ अब टिका लाउन लागिरहनु भएको छ कन्या केटीहरूलाई। ल दर्शक महानुभावहरू, अहिले अब भोजन गर्न लागिरहेको छु। ल हेर्नुहोस्, अब भोजन गर्दाखेरि बोल्न हुँदैन। दर्शक महानुभावहरू, यहाँनिर बाजेको सिधा चाहिँ मिलाउँदै हुनुहुन्छ। प्यारा दर्शक महानुभावहरू, अहिले म श्राद्ध गरेर आइसकेको छु, तर पनि म घर जान पाएको छुइनँ। यहाँ अब हाम्रो आन्टी दिदीबहिनीहरूले चाहिँ अब यहाँनिर पुरोपात्रो सिधादान गर्न लाग्नु भएको छ। आज अन्तिम सोमबार, आजबाट उहाँहरूको गत पुरा गराउनको निमित्त चाहिँ म यहाँ आइपुगेको छु। खत्म, बाय बाय, टाटा। भाइ होइन, हाई भन्नुपर्छ, यो त सुरुवात हुँदैछ। ल हेर्नुहोस्, यहाँनिर सिधा तयार हुँदैछ, पुरा पात्र तयार हुँदैछ।
एकदमै तपाईँले अघि त्यो हो हल्ला भने होला होइन भलाकुसारी हो यो सबै भइरहेको भलाकुसारी हो हेर्नु दर्शक महानुभावहरू यतापट्टि पुरै हावा आइरहेछ है हावाले पनि साथ दिइरहेछ घाम पनि आइरहेछ एउटा प्लास्टिक पनि उडाएर लिएर आई कहाँबाट के प्लास्टिक लिएर आई ल यो फालिदिनु होला ल यस्तै छ दर्शक टिका लगाइसकेपछि उहाँ गएर भन्नु अगाडि गएर हाम्रो व्रत पुरा भयो भनेर सबैलाई नमस्कार गर्दछु नाइस यो निकाल्यो गिटार नाचे यसो भएन आइरहेको थियो अर्को नआइ सुइदाको चाहिँ निकाल्दै है अब एकचोटि नाच्नु पर्यो नि त तपाईहरु एकचोटि नाच्नु पर्यो नि त भजनमा कसको त नाचिहाल्ला पो नाच्नु पर्छ अरे सुरुवात प्यारो प्यारो दर्शक महानुभावहरू उहाँको चाहिँ उहाँहरूको व्रत पूर्ण भएको छ अब यसो केही भोजन दिन्छन् कि फलफुल प्यारा दर्शक महानुभावहरू ब्राह्मणको यहाँनिर सिधा चाहिँ उहाँले बोकेर चाहिँ अलिक परसम्म पुर्याइदिनु लाग्नु भएको छ है ल हेर्नुहोस् यतापट्टि यो चाहिँ कसले लगिदिन्छ फेरि ल उहाँले ल टिकटकमा आउँछ भनेर युट्युबमा आउँछ यो त प्यारा दर्शक महानुभावहरू 3 जना देउरानी जेठानी मिलेर चाहिँ मेरो चाहिँ ल्याइदिनु भयो धेरै धन्य हुनुहुन्छ तपाईँहरू ल धेरै धेरै धन्यवाद यहाँ राखिदिनु होला होइन ठिक छ म चढेरै जान्छु ल प्यारा प्यारा दर्शक महानुभाव उहाँहरूले नमस्कार पनि गर्नुभयो मैले नमस्कार गर्न भ्याएको छैन मैले म भिडियो अफ गरेँ अनि त्यसपछि नमस्कार गर्छु प्यारा दर्शक महानुभावहरू मैले यहाँ आउँदाखेरि गाडीमा हाम्रो भिनाजुलाई भेटेँ भिनाजु पनि श्राद्ध गरेर आउनु भएको रहेछ भिनाजु पनि पोकेर चाहिँ आउँदै हुनुहुन्छ दर्शक महानुभावहरू एउटा त मेरो ब्यागमा छ पोकै एउटा यहाँ दुईटा हातमा छ ल अब रोटी अचार पुरी तरकारीहरू यहाँ लिएर आएको छु मैले खान मन लाग्यो भने चाहिँ यसो भिडियो हेरेर घरमै पाल्नु होला हस् त धन्यवाद